हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं डाइजोटाइजेसन रियाक्सन्सको बारेमा। ओके, डाइजोटाइजेसन रियाक्सन्स हाम्रो एउटा इम्पोर्टेन्ट रियाक्सन हो जसलाई हामीले के पनि भन्न सक्छौं भने इन्ट्रोड्युसिङ फंक्सनल ग्रुप रियाक्सन्स पनि हामीले भन्न सक्छौं, किनकि यो कन्डिसन्समा यो रियाक्सन्समा डाइजोटाइजेसन रियाक्सन्समा हामीले के गर्छौं भने सेभरल फंक्सनल ग्रुप्सहरु जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन्सहरु छ भने OH ग्रुपहरु पनि छ भने यसमा हामीले के गर्छौं भने हामीले यसलाई इन्ट्रोड्युस गर्न सक्छौं, जसले गर्दाखेरि डाइजोटाइजेसन रियाक्सन्स एउटा के कस्तो बिहेभ गर्छ भने यसले एउटा इन्टरमिडिएटको बिहेभ गर्छ। ठीक छ, इन्टरमिडिएटको बिहेभ गर्छ र एउटा फंक्सनल ग्रुपबाट अर्को फंक्सनल ग्रुपमा हामीले कन्भर्ट गर्न सक्छौं। त्यसैले है ल, यदि लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनुस्। कपी पेन तपाईको अगाडि छैन भने प्लिज कपी पेन पनि अगाडि राख्नुस् र मसँगै डिस्कसन गर्छौं। इम्पोर्टेन्ट पोइन्ट्सहरुलाई नोट गर्नुस्। इम्पोर्टेन्ट पोइन्ट्स म लेखिदिसकेको छु, इम्पोर्टेन्ट पोइन्ट अझै पनि म भन्छु, नलेखेको पोइन्ट्सहरु तपाईहरुले नोट गर्नु होला है। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक, दैट इज डाइजोटाइजेसन रियाक्सन्स। यसमा के हुन्छ भने फर्स्ट अफ अल हामी बुझ्न कोसिसतिर जाम, किनकि हामीले रियाक्सन्स त हामीले घोक्दिन्छौं हैन, तर हामी घोक्नुतिर नजाम, हामी जस्ट बुझ्नतिर जाम कि डाइजोटाइजेसन रियाक्सन्स भनेको कस्तो रियाक्सन्सलाई भनिन्छ। फर्स्टमा बुझ्नु पर्दाखेरि डाइजोटाइजेसन रियाक्सन्स भनेको एउटा इन्टरमिडिएट रियाक्सन्स हो। किन इन्टरमिडिएट भन्छु भने किनकि डाइजोटाइजेसन रियाक्सन्समा के हुन्छ भने कुनै पनि एउटा फंक्सनल ग्रुपलाई हामीले एड गरिन्छ। ठीक छ, अथवा यसलाई अर्को वेले भन्दाखेरि यसलाई हामीले इन्ट्रोड्युस गरिन्छ। जस्तै सपोज गरौँ हामीले एनिलिनलाई राखेर हामीले डाइजोटाइजेसन गरिरहेको छौं भने यसमा हाम्रो के हुन्छ भने जुन हाम्रो डाइजोटाइजेसन रियाक्सन फर्मेसन हुन्छ नि त्यसमा हामीले यसलाई फर्दरली पनि रियाक्सन गर्दै गयौं भने यसमा हामीले फिनोललाई इन्ट्रोड्युस गर्न सक्छौं। बेन्जिन डाइजोनियम क्लोराइड अथवा एराइल डाइजोनियम सल्ट जुन हाम्रो फर्मेसन हुन्छ इन्टरमिडिएट, त्यसमै हामीले के गर्न सक्छौं भने कुनै एउटा ग्रुपलाई इन्ट्रोड्युस गर्न सक्छौं। जस्तै एनिलिनलाई लिएर हामीले NaNO2 प्लस डाइल्युट HCl मा राखेर हामीले 0 to 5 डिग्री सेल्सियस आइस कोल्ड कन्डिसनमा राखेर हामीले गर्यो र फर्दरली हामीले बेन्जिन डाइजोनियम सल्ट बनायो भने यसलाई पनि हामीले फर्दर रियाक्सन गर्दै गयो भने यसमा हाम्रो के आउँछ भने NH2 ग्रुप अगाडि थियो, N2Cl माइनस फर्मेसन भयो नि त्यसपछि हाम्रो यसमा के आउँछ भने फिनोलको प्रोडक्सन हुन्छ यसमा है। यही कुरालाई हामीले यसमा एक्सप्लेन गरेका छौं र यसको हामी मेकानिजम पनि पढ्छौं। हेर्नुस् त, when primary aromatic amine like aniline, हेर्नुस् है, aniline is treated with sodium nitrite and dilute hydrochloric acid at ice cold condition भनेको ice cold condition तपाईले बिर्सिनु भयो अथवा 0.5 डिग्री सेल्सियस 0 to 5 डिग्री सेल्सियस त यसरी राख्नु भयो भने आन्सर राइट हुन्छ, के पनि फरक पर्दैन। आइस कोल्ड कन्डिसन लेख्नै पर्छ भन्ने जरुरी चाहिँ हुँदैन है तपाईहरुलाई। ल, यसमा हेर्नुस् त, अराइल डाइजोनियम सल्ट अथवा बेन्जिन डाइजोनियम सल्टको फर्मेसन हुन्छ, अब्टेन हुन्छ। कसरी अब्टेन भएको हेर्नुस् त, एनिलिन रियाक्सन्स गर्यो NaNO2 डाइल्युट HCl, NaNO2 र डाइल्युट HCl को काम के हो भने यसले HNO2 प्रोडक्सन गर्छ, दैट इज नाइट्रस एसिड को फर्मेसन गर्छ। र नाइट्रस एसिड को फर्मेसन हुने बित्तिकै यसले के गर्छ भने यसलाई हामीले 0 to 5 डिग्री सेल्सियसमा राख्छौं र यसले N2Cl माइनस, यसैले हामीले अर्को लेख्दाखेरि कसरी पनि लेख्छौं भने कुनै कुनै सरहरुले के पनि गराउनुहुन्छ भने हैन N डबल बोन्ड NCl यसरी पनि राख्नुहुन्छ, कुनैले के गर्नुहुन्छ भने यसमा माइनस चार्ज राख्नुहुन्छ, यसमा प्लस चार्ज पनि राख्नुहुन्छ हैन। यो राख्दाखेरि यसमा ट्रिपल बोन्ड राख्नुपर्छ हामीले है। यसरी चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो यो कुरा चाहिँ है। यसमा हामीले यो सबै गर्छौं, यो सबै गरिसकेपछि त्यसपछि हाम्रो के आउँछ भने एउटा मेन पार्ट्स आउँछ। हामीले यसलाई अहिलेको लागि हामीले N2Cl माइनसलाई हामीले प्लस माइनस यसरी हामीले सपोज गर्यौं, ठीक छ, NaCl र H2 को प्रोडक्सन भयो। यसको मेकानिजम एकछिनपछि हामी डिस्कसन गर्छौं, त्यो भन्दा अगाडि हामी यसको एप्लिकेसनतिर जाउँ। जब एप्लिकेसन बुझ्नुहुन्छ त्यसपछि यो एकदमै इन्ट्रेस्टिङ लाग्न सक्छ। हेर्नुस् त, एप्लिकेसन हामीलाई लागेको छ कि छैन, एप्लिकेसन कता कता युज हुन्छ त, जस्तै हामीले फ्याब्रिक्सहरु डाइजहरु जुन प्रोडक्सन गर्छौं त्यो प्रोडक्सनको लागि हामीले के गर्छौं भने डाइजोटाइजेसन रियाक्सन्स नै हाम्रो एउटा मेन रियाक्सन हुन्छ, जसले गर्दाखेरि हामीले यो सबै कुराहरु डाइजहरु फ्याब्रिक्सहरु डाइ फ्याब्रिक्स जुन हामीले प्रोडक्सन गर्न सक्छौं। हेर्नुस्, युज टु प्रोड्युस डाइज फ्याब्रिक्स, क्लियर हुन्छ यहाँसम्म? ओके, त्यसपछि अर्को हाम्रो के छ भने इट इज युजफुल इन द सिन्थेसिस अफ लार्ज भेराइटी अफ अर्गानिक कम्पाउन्ड्स।
जुन हाम्रो सिन्थेसिस रियाक्सन्स हुन्छ सिन्थेसिसको लागि हामीले डिफ्रेन्ट सिन्थेसिसहरू हैन जस्तै हामीले सेन्थोन्सहरू बनाउनु छ रेट्रोन्सहरू बनाउनु छ त्यो सबै बनाउनको लागि हामीले के गर्छौँ भने लार्ज भेराइटी बनाउनको लागि हामीले डाइजोटाइजेसन रियाक्सन्स युज गर्छौँ र त्यो युज गरेपछि हाम्रो अर्ग्यानिक कम्पाउन्ड्स भेराइटिज अफ अर्ग्यानिक कम्पाउन्ड्सको फर्मेसन हुन्छ यसमा क्लियर ओके नम्बर 3 मा छ हाम्रो दे आर युज्ड एज इन्टरमिडिएट मैले अलरेडी भनिसकेको छु इन्टरमिडिएट फर इन्ट्रोड्युसिङ भेरियस फङ्सनल ग्रुप हेर्नुहोस् है like fluorine, chlorine, bromine, iodine, NO2, cyanide group, etc. into the aromatic ring. Aromatic ring मा हामीले यो सबै ग्रुपलाई इन्ट्रोड्युस गर्नको लागि हामीले के गर्छौँ भने डाइजोटाइजेसन रियाक्सन्स हामीले यो रियाक्सन्सलाई अगाडि प्रोसिड गराउँछौँ ठीक छ क्लियर हुनुहुन्छ यहाँसम्म यदि बुझ्नु भएको छैन भने एकचोटि कमेन्टमा कमेन्ट गर्नुस् है कमेन्ट बक्समा कमेन्ट गर्नुस् मजाले लेख्नुस् के बुझ्नु भएको छैन आफ्नो प्रब्लम राख्नुस् त्यहाँ प्रब्लम राखिसकेपछि त्यसपछि म त्यसैलाई सल्भ गर्नतिर लग्छु या त मलाई सिधै फोन गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ भिडियोलाई सब्स्क्राइब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस् है ल एकचोटि पहिला लेख्नुस् त्यसपछि म चाहिँ तपाईहरुलाई डिस्कसन गराउँछु त्यसपछि अर्को यसको मेकानिजम बुझ्दै जानुपर्छ तर यसको लागि पहिला यो चाहिँ राम्रोसँग बुझ्नुस् यो चाहिँ बुझिसकेपछि भिडियोलाई एकचोटि पज गर्नुस् पज गरेर त्यसपछि के गर्नुस् भने यो सबै पार्टहरु कपीमा उतार्नुस् लेख्नुस् लेखिसकेपछि त्यसपछि हामी बल्ल अगाडि बढ्छौं मेकानिजममा ठीक छ ल यदि लास्टको भिडियोजमा के बुझ्नु भएको छैन भने त्यसमा कमेन्ट गर्न पनि नबिर्सिनुस् है या त फोन गर्नुस् सिधै फोन गरेर मलाई सोध्नुस् केही पनि फरक पर्दैन तपाईहरुले हिचकिचाउनु पर्दैन मसँग फोन गर्नको लागि केही त्यस्तो सोच्नु पर्दैन है त्यसैले सिधै फोन गर्नुस् तपाईहरुलाई हेल्प गर्नको लागि नै म यहाँ छु ओके ल अब हामी सिधै जाम मेकानिजममा हामी वन बाइ वन डिस्कसन गरौँ बुझ्दै जाम मेकानिजममा कसरी यसको मेकानिजम प्रोसिड हुन्छ भन्ने कुरालाई पनि बुझौँ है ल हेर्नुस् त फर्स्ट अफ अल हामीले यसमा के गरौँ भने NaNO2 हाम्रो मेन कम्पोनेन्ट के छ फर्स्टमा हेर्नुस् त NaNO2 प्लस डाइल्युट HCl राख्ने बित्तिकै हाम्रो के फर्मेसन हुन्छ फर्स्ट अफ अल बुझ्न कोसिस गर्नुस् त यसमा हामीले के भन्नु भने 0 to 5 डिग्री सेल्सियस दैट मीन्स आइस कोल्ड कन्डिसनमा हामीले राख्यो भने के फर्मेसन हुन्छ HNO2 HON डबल बोन्ड एउटै कुरा हो हामीले यसमा के गर्नु भने HNO2 एउटै कुरा हो त्यसैले हामी के पनि फरक पर्दैन जसरी लेख्दा पनि हामीले के गर्नु भने यसलाई बुझ्नको लागि हामीले यसरी लेख्यौं किनकि हामीलाई लोन पेयर बोन पेयर सँग अट्याक गराउनु पर्छ त्यसैले हामीले यसलाई के गर्नु यसरी लेख्यौं ठीक छ बुझ्नु भएको छ नि यसमा डबल दुईटा लोन पेयर छ यसमा पनि लोन पेयर छ यसरी ठीक छ यसलाई हामी के भन्छौं नाइट्रोस एसिड भन्छौं हामीले यसलाई ठीक छ नाइट्रोस एसिड सँगसँगै हाम्रो के पनि फर्मेसन हुन्छ भने यसमा हेर्नुस् त NaCl पनि फर्मेसन हुन्छ हाम्रो प्लस NaCl सँगसँगै हाम्रो के पनि फर्मेसन हुन्छ भने के फर्मेसन हुन्छ होला यसमा अर्को हेर्नुस् त हाइड्रोजन र अक्सिजन छ कि छैन यसमा हाइड्रोजन अक्सिजन छ भनेपछि यसमा हाम्रो के फर्मेसन हुन्छ वाटर पनि आउँछ है त्यसैले यो सबै कुरा हामीले यसरी लेख्न पनि सक्छौं यसैले हामीले के भन्छौं भने यसमा हाम्रो के भन्छ नेपालीमा लेख्दिनुस् एक्जाममा चाहिँ नलेख्नुस् HNO2 को बन्छ यसमा है यो स्टेप भनेको HNO2 हामीले बनाउँछौं यसमा HNO2 बनाइसकेपछि नम्बर सेकेन्ड स्टेपमा हाम्रो के हुन्छ र सेकेन्ड स्टेपमा हामीले के गर्छौं प्रोटोनेसन गर्छौं यसमा हामीले नाइट्रोस एसिडमा प्रोटोनेसन गर्छौं र हामीले के गर्छौं भने यसलाई प्रोटोन एड गर्छौं हेर्नुस् है नम्बर 2 मा छ हाम्रो प्रोटोनेसन गर्दाखेरि हामीले के गर्यो भने HON डबल बोन्ड O जुन छ हाम्रो यसमा लोन पेयर यसरी छ यसरी लोन पेयर अफ इलेक्ट्रोन्सहरु छ यो इलेक्ट्रोन लोन पेयर अफ इलेक्ट्रोन्स छ भने यसमा हामीले के गर्यो भने H+ एड गर्यौं यसमा H+ राख्यौं H+ राखिसकेपछि हाम्रो एउटा सर्टेन रियाक्सन्स प्रोसिड हुन्छ यसमा हेर्नुस् है एउटा सर्टेन रियाक्सन्स प्रोसिड भइसकेपछि कुनको लोन पेयरले गएर कता अट्याक गर्छ भन्ने कुरालाई एकदमै ख्याल गर्नुस् है तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ छ हाम्रो हेर्नुस् यसको लोन पेयरले गएर अट्याक गर्छ कि यसको लोन पेयरले गएर अट्याक गर्छ कि नाइट्रोजनको लोन पेयरले गएर अट्याक गर्छ त्यो कुरालाई बुझ्नुस् है पहिला यसको लोन पेयर हामीले लेखेनौं किनकि डबल बोन्ड सँग छ त्यसैले हामीले यसमा लोन पेयर लेख्नु पर्दैन त्यसैले हामीले यसको लोन पेयर यो त हाम्रो डबल बोन्ड सँग छैन नाइट्रोजन सँग छ नाइट्रोजन सँग पनि त लोन पेयर अफ इलेक्ट्रोन छ तर यो अक्सिजनले गएर के गर्छ भने यो हाइड्रोजनलाई आफ्नोतिर एब्स्ट्र्याक्ट गर्ने काम गर्छ ठीक छ
आफ्नोतिर एब्स्ट्राक्ट गर्ने बित्तिकै यसको तल कुन चार्ज आउँछ प्लस चार्ज आउँछ लोन पेयर उता एब्स्ट्राक्ट गर्ने बित्तिकै के हुन्छ यता डेभलप हुन्छ हाम्रो हैन त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त HO N डबल बोन्ड अक्सिजन त्यसपछि हाम्रो के आउँछ भने यो माथि हाइड्रोजन जोड्छौं र प्लस चार्ज यहाँ फर्मेसन हुन्छ हाम्रो एन्ड त्यसपछि योसँग पनि हाम्रो के भयो भने लोन पेयर अलरेडी नै छ यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु ओके टु फुलफिल दिस यो फुलफिल गर्नको लागि यसले के गर्छ भने यो बोन्डलाई यता शिफ्ट गरिदिन्छ यसले क्लियर यो बोन्डलाई यता शिफ्ट गर्ने बित्तिकै त्यसपछि नाइट्रोजनसँग त के चार्ज आउने भयो प्लस चार्ज आउने भयो त्यसपछि हेर्नुस् है नाइट्रोजनसँग प्लस चार्ज आउने बित्तिकै त्यसपछि नाइट्रोजन के हुन्छ भने N डबल बोन्ड अक्सिजन यो कुरा ख्याल गर्नुस् हेर्नुस् नाइट्रोजनसँग कुन चार्ज हुन्छ त्यसपछि नाइट्रोजनसँग प्लस चार्ज डेभलपमेन्ट हुन्छ यसमा त्यसपछि हाम्रो के अर्को आउँछ यो पार्टलाई हेर्नुस् त एक्चुअली यो पार्ट कुन पार्ट हो H2O भएर निस्किन्छ त्यसमा त्यसैले यसमा हाम्रो के हुन्छ भने रिएक्सन्स जनरली यो केसमा रिभर्सिबल हुन सक्छ हुन्छ यसमा हेर्नुस् है रिएक्सन्स के भइराछ रिभर्सिबल भइराछ हाम्रो स्टार्टिङ देखि नै रिएक्सन्स के हुन्छ रिभर्सिबल हुन्छ यसमा स्टार्टिङको मतलब यहाँ देखि हाम्रो रिएक्सन्स के हुन्छ रिभर्सिबल लेखिरहेको छ हामीले भनेपछि नाइट्रोसोनियम आयनको फर्मेसन भयो यसलाई हामी के भन्छौं नाइट्रोसोनियम आयन भन्न सक्छौं हामीले यसलाई र सँगसँगै हाम्रो के पनि निस्क्यो भने प्लस H2O पनि निस्कियो एज अ बाइ प्रोडक्टको रूपमा ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरुले यहाँसम्म के बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुस् यहाँसम्म के बुझेको छैन भनेर है ल नम्बर 3 मा जाउँ त हामी नम्बर 3 मा हाम्रो के छ त्यसपछि हेर्नुस् नाइट्रोसोनियम आयन जुन फर्मेसन भयो यसलाई हाम्रो केले गर्छ भने न्यूक्लियोफाइल अट्याक अफ द प्राइमरी एरोमेटिक रिङ एमाइन हेर्नुस् है न्यूक्लियोफाइल लेखौं यसमा थोरै लेख्नुस् न्यूक्लियोफाइल न्यूक्लियोफाइलले केसँग अट्याक गर्छ न्यूक्लियोफाइल अट्याक अफ द प्राइमरी एरोमेटिक अमाइन हेर्नुस् है फेरि एकचोटी न्यूक्लियोफाइल अट्याक अफ द प्राइमरी एरोमेटिक अमाइन on the नाइट्रोसोनियम आयन फेरि पनि बुझ्न कोसिस गर्नुस् न्यूक्लियोफाइल अट्याक अफ द प्राइमरी एरोमेटिक अमाइन on the नाइट्रोसोनियम आयन भनेको जुन एरोमेटिक अमाइनमा जुन एनिलिन हामीले युज गर्छौं त्यो एनिलिनको पार्टले गएर के गर्छ भने नाइट्रोजनको जुन प्लस चार्ज छ त्यो प्लस चार्जलाई गएर अट्याक गर्छ कसरी हेर्नुस् एकचोटी एरोमेटिक ArNH2 यसरी लेख्न पाउँछु कि पाउँदिन मैले पाउँछु अभियसली किनकि यो भनेको हाम्रो AR भनेको बेन्जिनको रिङ हो त्यसैले प्लस त्यसपछि N डबल बोन्ड अक्सिजन योसँग प्लस चार्ज अलरेडी छ हामीसँग ठीक छ बुझ्नु भएको छ यहाँसम्म त्यसपछि यो के हुन्छ भने नाइट्रोजनको लोन पेयरले गएर कसलाई अट्याक गर्छ यो प्लस चार्जलाई गएर नाइट्रोजनको लोन पेयरले गएर यसलाई अट्याक गर्छ र हाम्रो के हुन्छ भने यसमा जोडिन आउँछ कस्तो हुन्छ त हेर्नुस् त एकचोटी हेर्नुस् है यसमा हाम्रो के हुन्छ भने अब AR त हाम्रो अलरेडी छ नाइट्रोजन पनि हामीसँग अलरेडी नै थियो त्यसपछि यो नाइट्रोजन डबल बोन्ड आउँछ त्यसपछि H यता फर्मेसन हुन्छ H यता फर्मेसन हुन्छ एक्चुअली हेर्नुस् त चेक गर्नुस् कुन साइडमा प्लस चार्ज कुन साइडमा माइनस चार्ज राख्दा बेटर हुन्छ यसमा है त्यो कुरालाई ख्याल गर्नुस् फेरि पनि हेर्नुस् त यसमा हाम्रो कुन आउँछ भने प्लस चार्ज यहाँ डेभलप हुन्छ हेर्नुस् है यो पार्ट जुन आयो त्यसपछि हाम्रो के भयो भने नाइट्रोजन हाम्रो अलरेडी यसरी नै छ त्यसपछि हाम्रो यो रिएक्सन के हुन्छ त्यसपछि फर्दर रिएक्सन हाम्रो रिभर्सिबल रिएक्सन्स हुन्छ रिभर्सिबल रिएक्सन प्रोसिड हुन्छ रिभर्सिबल रिएक्सन सँगसँगै हाम्रो के हुन्छ भने यसमा अब के निस्किन्छ होला भन्ने कुरालाई ख्याल गर्नुस् हेर्नुस् है ArN डबल बोन्ड अक्सिजन यसमा बस्छ भनेपछि हाम्रो निस्किन्छ कुन भने यो पार्ट हाम्रो निस्किन्छ है डिप्रोटोनेसन हुन्छ यसमा यो कुरालाई ख्याल गर्नुस् यसमा के भयो भने डिप्रोटोनेसन ओके डिप्रोटोनेसन भनेको एउटा पार्टलाई हामीले बाहिर निकाल्नु कुनै एउटा हाइड्रोजनलाई बाहिर निकाल्दिनुस् हैन त्यसपछि हाम्रो बच्छ चाहिँ के यो डिप्रोटोनेसन गर्ने बित्तिकै नाइट्रोजनसँग कुन चार्ज आउँछ नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन आउँछ है हेर्नुस् त अब के आउँछ भने यसमा ArNH डबल बोन्ड अक्सिजन योसँग लोन पेयर ठीक छ यसरी लोन पेयर अफ इलेक्ट्रोन आउँछ प्लस
H+ हामीले के गर्यौं बाहिर निकाल्यौं यसलाई है प्राइमरी नाइट्रोसोअमाइन भन्छ यसलाई प्राइमरी नाइट्रोसोअमाइन हेर्नुस् है यसको नाम मैले लेख्छु प्राइमरी नाइट्रोसोअमाइन भन्छ यसलाई हामीले ल ठीक छ बुझ्नु भएको छ यहाँसम्म के क्लियर हुनुहुन्न भने मलाई कमेन्ट गर्नुहोस् है नबिर्सिनुहोस् है नम्बर 3 मा पछि हामीले नम्बर 4th स्टेपमा जाम नम्बर 4th स्टेपमा के हुन्छ भने इलिमिनेसन हुन्छ जुन हाम्रो प्रोसेस छ यो प्रोसेस जुन फलो भइराछ प्राइमरी नाइट्रोजन एमोनियम फलोड बाइ इलिमिनेसन अफ वाटर टु गिभ अराइल डाइजोनियम आयन भनेको यसमा इलिमिनेसन अब यसलाई यसो लेख्न सक्नुहुन्छ followed by elimination of water elimination of water राखेर water के हुन्छ भने यसमा elimination हुन्छ and it gives to give diazonium salt to give diazonium salt aryl diazonium salt ओके अथवा aryl diazonium ion दिन्छ यसले अब हेर्नुस् त मैले यही पार्टलाई लेख्छु ARNNH डबल बोन्ड O यसमा हामीले के गर्छौं त त्यो कुरालाई ख्याल गर्नुस् है यसमा हामीले फेरि पनि के गर्यौं भने प्रोटोनेसन गर्यौं ख्याल गर्नुस् माथि डिप्रोटोनेसन गरिरहेको थियो तर यसमा पनि के गर्यौं भने प्रोटोनेसन गर्यौं किन प्रोटोनेसन गर्यौं त्यसको रिजन अहिले थाहा हुन्छ हाम्रो एरोमेटिक सँग N छ हाइड्रोजन छ डबल बोन्ड छ O सँग हाम्रो के आउँछ भने H आउँछ यो कुरालाई ख्याल गर्नुस् है यहाँ बुझ्नु भयो कि भएन ऑक्सिजन सँग चार्ज थियो भने यसमा के भयो भने प्लस चार्ज डेभलप भयो किनकि प्रोटोन जोडिन यसमा आइराछ फेरि बुझ्नुस् है प्रोटोन जोडिन आइराछ त्यो प्रोटोन जोडिनुको कारणले गर्दाखेरि यसमा के भइराछ भने प्लस चार्ज डेभलप भइराछ यसमा र अब के गर्छ भने यो हाइड्रोजन कता जान्छ त है यो हाइड्रोजन यता आउँछ है यो हाइड्रोजन यहाँ हुन्छ कन्फ्युज नहुनुहोस् है यो हाइड्रोजन हाम्रो यता शिफ्ट हुन्छ है यो चाहिँ त्यसैले ख्याल गर्नुस् यो हामीले माथि यता लेख्यौं त्यसैले यता हुन्छ हाम्रो हाइड्रोजन चाहिँ ल यो चाहिँ यता हुन्छ हाम्रो अब यसले के गर्छ भने हाम्रो वाटर निकाल्नु पर्छ वाटर एलिमिनेसन गर्छु भनेर अलरेडी भनिसकेका छु त्यसैले हामीले वाटर एलिमिनेसन गर्नुपर्छ त्यसैले यो बोन्ड यता शिफ्ट हुने बित्तिकै यो बोन्ड यता शिफ्ट हुन्छ भनेपछि वाटर निस्कियो यसमा वाटर निस्किने बित्तिकै हाम्रो के आउँछ भने ARN डबल बोन्ड NOH फर्मेसन हुन्छ हेर्नुस् त ARN डबल बोन्ड N डबल बोन्ड NOH सिंगल बोन्ड OH हेर्नुस् है सिंगल बोन्ड OH यसरी फर्मेसन हुन्छ हाम्रो यसरी यो पछि हामीले के गर्छौं भने फेरि प्रोटोनेसन गर्छौं प्रोटोनेसन गरिसकेपछि हाम्रो के आउँछ हेर्नुस् त यसमा AR सँग N डबल बोन्ड NOH आयो हाम्रो OH आइसकेपछि त्यसपछि हामीले के गर्छौं त एकचोटी ख्याल गर्नुस् यसमा हेर्नुस् त हाम्रो यसमा OH आइसक्यो है हामीले डाइजोनियम सल्ट बनाइसक्यो यसमा N डबल बोन्ड NCl हामीले अलरेडी बनाइसक्यो है त्यसमा हामीले के गर्यौं भने OH आइसक्यो भनेपछि H+ हामीले यसमा एड गर्यौं OH मा हामीले के गर्यौं भने H+ एड गर्यौं र H+ एड गर्दाखेरि के आउँछ त ल तपाईहरु आफै नै भन्नुस् यसमा के आउँछ होला N डबल बोन्ड AR N डबल बोन्ड NOH छ भनेसी OH2+ आउँछ है यसमा हेर्नुस् त AR N डबल बोन्ड NOH2+ यसरी हाम्रो चाहिँ के हुन्छ भने फर्मेसन हुन्छ यसमा ठीक छ यसलाई एकचोटी राम्रोसँग हेर्नुस् त यसलाई बुझ्नुहुन्छ होला तपाईहरुले यसलाई बुझ्नु हुन्न भने फेरि पनि हामी लेख्न सक्छौं यसलाई त्यसपछि पनि अब एकचोटी यसलाई हेर्नुस् त कुन हामीले यसमा एरोमेटिक राख्यौं कुन हामीले यसमा अर्को फर्मेसन गर्यौं है ल त्यो डाइएजो रिएक्सन्सलाई हामीले यसरी लेख्छौं यसरी लेखिसकेपछि हाम्रो फर्मेसन हुन्छ एन्ड फर्दरली हामीले के गर्छौं भने जुन हामीले OH2 बनायो नि त्यो OH2 भनेकै हाम्रो के हो भने हाम्रो डाइजोनियम सल्टको एउटा प्रोडक्ट भयो हामी प्रोटोनेसन गर्दाखेरिको जुन लास्ट पार्ट हुन्छ त्यसैले हामीले डाइजोनियम सल्टबाट हामीले के गर्छौं भने एउटा फिनोलको प्रोडक्सन गर्छौं अथवा ARN डबल बोन्ड OH2 हामीले बनाउँछौं यसमा ठीक छ बुझ्नु भएको छ यहाँसम्म ल यसमा यदि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुस् सर मैले बुझिन भनेर कमेन्ट गर्नुस् यदि केही क्वेशन छ भने मलाई फोन गर्नुस् सिधै हैन तपाईहरुलाई फिजिक्स पढ्नु मन लागिराछ बायोकेमिस्ट्री पढ्नु मन लागिराछ भने फोन गर्नुस् म तपाईहरुलाई त्यही अनुसारको टिचर
प्रोभाइड गरिदिन्छु। सरहरू पनि हुनुहुन्छ, सरहरूले तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई एन्सर दिन सक्नुहुन्छ, यसरी यसरी हो, यसरी यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भनेर सरहरूले तपाईँहरूलाई गाइडलाइन्स दिनुहुन्छ। ओके, त्यसैले फोन गर्न चाहिँ हिचकिचाउने काम चाहिँ नगर्नुहोस्, कमेन्ट गर्न पनि नहिचकिचाउनुहोस्, मजाले कमेन्ट गर्नुहोस्। ओके, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक सहित फेरि पनि आउनेछु। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।